राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 5 अध्यादेश जारी। चोभार सुक्खा बन्दरगाह सञ्चालनमा। चोभार बन्दरगाहले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचन आयोगले दलहरूलाई दियो 60 बुँदे निर्देशन। चुनाव निष्पक्ष, विश्वसनीय र पारदर्शी बनाउन ट्रान्सपरेन्सीको आह्वान। स्थानीय तहका उम्मेदवार अहिले नतोक भन्दै नेपाली कांग्रेसको निर्देशन। चुनाव जित्नका लागि मात्र गठबन्धन नगरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको भनाई। चुनावको मिति घोषणा भएसँगै चुनाव प्रचार प्रसार सामग्री बनाउन व्यवसायीहरूलाई भ्याई नभ्याई। सोमबार एमालेमा प्रवेश गरेका बेनीघाटका अध्यक्ष पित्तबहादुर डल्लाकोटी फेरि नेकपा माओवादी केन्द्रमै फर्किए। वैज्ञानिक समाजवादी पार्टीको 79 सदस्यीय केन्द्रीय समिति चयन, महासचिवमा आउती। लखन थापाबारे ओलीको अभिव्यक्ति विवादमा फिर्ता लिन मगर संघको माग। गएको 24 घण्टामा नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि, 51 जना निको भए। शुक्रबारदेखि देशभर टाइफाइड विरुद्धको खोप दिइने। कस्ता व्यक्तिले लगाउनु हुँदैन टाइफाइड विरुद्धको खोप, यसको बारेमा पुरै जानकारी। जहाजभित्र अमर्यादित क्रियाकलाप गरेको भन्दै ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो स्पष्टीकरण। कङ्गोमा विद्रोहीले गरेको आक्रमणमा 1 नेपाली सैनिक घाइते। अब ठुला अस्पतालले जिल्ला अस्पतालमा विशेषज्ञ सेवा दिनुपर्ने। सरकारले पहिलो पटक राष्ट्रिय पञ्चाङ्ग प्रकाशन गर्ने। चीनका सडकमा परीक्षणका लागि गुडी साझाका बिजुली बस। सगरमाथा चढ्न 16 समूहका 138 जनाले लिए अनुमति। अन्य हिमालमा कति जनाले लिएका छन् त अनुमति, यसको बारेमा पुरै जानकारी। नेपाली सञ्जीव गिरीले बनाएको केक डेनमार्कमा उत्कृष्ट घोषित। 46.5 अङ्कले घटेर शेयर बजार रातम्य, कारोबार रकममा सामान्य सुधार। चोभार बन्दरगाह खाद्यान्न आयातमा मात्रै केन्द्रित नहोस्, निर्यातको पनि केन्द्र बनोस् भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। श्रीलङ्काका वित्त मन्त्रीले नियुक्तिको दोस्रो दिनमै दिए राजीनामा। चीनको साङ्घाईमा कोरोना संक्रमण तीव्र भएपछि लकडाउन गरियो। राखेप फर्कने रमेश सिलवालको प्रयास असफल। एएफसी कपको प्रारम्भिक चरणबाट बाहिरियो लिग च्याम्पियन मछिन्द्र। एन्फाको चुनाव सर्यो, अब असारको 6 गते चुनाव हुने। र समाचारको अन्तिममा कस्तो र कति नुन खाँदा स्वास्थ्यलाई फाइदा गर्छ, यसको बारेमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलो चोटि हो, त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रपतिद्वारा 5 अध्यादेश जारी भएको प्रसङ्गबाट। सरकारले एसिड सम्बन्धी सहितका विभिन्न 5वटा अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 5वटा अध्यादेश जारी गर्नुभयो। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वय पहिलो संशोधन अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। चोभारमा बनेको सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। बन्दरगाहको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। प्रधानमन्त्री देउवाले वीरगञ्ज नाका हुँदै काठमाडौँका लागि मालवस्तु बोकेर आएका 3वटा कन्टेनरलाई भित्र्याएर बन्दरगाहको उद्घाटन गर्नुभएको हो। अब नेपालका विभिन्न देशबाट भित्रिएका ट्रक तथा कन्टेनरलाई सिधै चोभारमा ल्याएर भन्सार जाँच पास गर्न सकिने भएको छ। यस्तै विदेश निर्यात गर्ने सामानको भन्सार जाँच पास पनि चोभारबाट हुने बताइएको छ। यसअघि काठमाडौँ र आसपास जिल्लाका लागि आयात भएका सामान पनि सीमावर्ती क्षेत्रका भन्सारमै जाँच पास गर्नुपर्दा लोड अनलोड लगायतको समस्या रहेको थियो। चोभार बन्दरगाहमा 500वटा ट्रक तथा कन्टेनर पार्किङको सुविधा तथा भन्सार कार्यालय, क्वारेन्टिन, सुरक्षा चौकी लगायतको सुविधा रहेको छ। चोभार बन्दरगाह निर्माणका लागि विश्व बैंकले 1 अर्ब 54 करोड रुपैयाँ ऋण सहयोग गरेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार बन्दरगाह सञ्चालनले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताउनुभयो। चोभार स्थित नवनिर्मित बन्दरगाहको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो धारणा व्यक्त गर्नुभएको हो। चोभार बन्दरगाह सञ्चालनपछि काठमाडौँ अब अन्तर्राष्ट्रिय व्यापारको हब बन्ने प्रधानमन्त्री देउवाको भनाइरहेको छ। सुक्खा बन्दरगाह सञ्चालनमा आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापारको लागत घटाउन र वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्ने प्रधानमन्त्रीको भनाइ छ। काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न यो बन्दरगाह कोसे ढुङ्गा साबित हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने पनि बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। राजनीतिक दलका प्रतिनिधिहरूलाई आयोगमा नै बोलाएर स्थानीय निर्वाचन 2079 का बेलामा राजनीतिक दलहरूले गर्न नहुने कामका बारेमा 60 बुँदी निर्देशन दिएको हो। आयोगको निर्देशन अनुसार दलहरूले कुनै प्रकारको पोस्टर, भित्ते लेखन, तुल, ब्यानर, डिजिटल डिस्प्ले छाप्न वा छपाउन वा प्रयोग गर्न वा गराउन पाउने छैनन्। यस्तै कुनै पनि धार्मिक, पुरातात्विक, ऐतिहासिक, सरकारी, सार्वजनिक वा निजी भवन, स्मारक, पर्खाल वा बनौटमा कुनै पर्चा टाँच्न वा टाँच्न लगाउन वा लेख्न लगाउन पाइने छैन। यसैगरी सभा वा भेला र भेलाका लागि सूचना प्रवाह गर्ने प्रयोजनका बाहेक अन्यत्र साउन्ड सिस्टमको प्रयोग नगर्न पनि आयोगले भनेको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 को प्रयोजनको निम्ति दर्ता भएका राजनीतिक दलहरूले आयोगमा उपस्थित भई आचार संहिता कार्यान्वयनमा प्रतिबद्धता व्यक्त गरेको आयोगले जनाएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले निष्पक्ष, विश्वसनीय र पारदर्शी रूपमा आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचन सम्पन्न गर्न आह्वान गरेको छ। टिआई नेपालको एक विज्ञप्ति मार्फत 7 वटा सरोकारवाला पक्षहरूलाई मितव्ययी रूपमा निर्वाचन सम्पन्न गर्न आह्वान गरेको हो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन सरकारको ध्यान आकर्षण गराएको छ। उम्मेदवारका साथै मतदाता समेतलाई शान्तिपूर्ण, भय र त्रास रहित वातावरणमा निर्वाचन हुने वातावरण बनाउन आग्रह गरेको हो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले निर्वाचनलाई विश्वसनीय र निष्पक्ष बनाउन निर्वाचन आयोगसँग आग्रह गरेको छ। मतदाता शिक्षाको व्यवस्था गरी उचित ठाउँमा मतदान केन्द्रको व्यवस्था गर्न र मतदातालाई डर रहित वातावरण दिन पनि आयोगलाई आग्रह गरेको छ। नेपाली कांग्रेसले स्थानीय तहका उम्मेदवार तत्काल नतोक्न जिल्ला समितिलाई निर्देशन दिएको छ। सबै जिल्ला समितिलाई पत्राचार गर्दै कांग्रेसले उम्मेदवार सिफारिस लगायतका काम गरे पनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेदवार नै भने नतोक्न आग्रह गरेको हो। नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जिल्ला समितिलाई तत्काल उम्मेदवार नतोक्न भनेको बताउनुभयो। सिफारिस लगायतका सबै काम गरे पनि रामबहादुर श्यामबहादुर भनेर उम्मेदवार नै चाहिँ नतोक भनेका हौं। उहाँले भन्नुभयो केन्द्रले अर्को निर्णय नगर्दासम्म नतोक भनेका छौं। नेपाली कांग्रेसको विधान अनुसार वडा अध्यक्ष र वडा सदस्यको उम्मेदवार प्रतिनिधि सभा क्षेत्रीय संसदीय समितिले चयन गर्नेछ। त्यस्तै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षका उम्मेदवार भने जिल्ला समितिले चयन गर्ने बताइएको छ। नगरपालिका, उपमहानगरपालिकाको मेयर र उपमेयरका उम्मेदवार प्रदेश समितिले र महानगरपालिकाको मेयर उपमेयर केन्द्रीय कार्य समितिले चयन गर्ने जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले जनताको संघर्षको बलमा प्राप्त उपलब्धि र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमाथि अझै चुनौती रहेको बताउनुभयो। गोदावरी नगरपालिका वडा नम्बर 14 को वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले प्राप्त उपलब्धि र संविधानको रक्षा तथा विकास गर्ने कार्यभार परिवर्तनकर्मी शक्तिको काँधमा आएको बताउनुभयो। राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्न, परिवर्तनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर जाने विषयमा वर्तमान गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता दलहरूबाट व्यक्त भएको छ। उहाँले भन्नुभएको छ, मन्त्री भुसालले गठबन्धनको संस्कृतिले निर्वाचनमा मात्र तालमेल गरी विजयी हुने मात्र नभई परिवर्तनका एजेन्डाको रक्षा, राष्ट्रियता, जनता र संविधानको रक्षा गर्ने र त्यसका चुनौतीलाई सामना गर्न गठबन्धन आवश्यक भएको पनि बताउनुभयो। काठमाडौँको बाग बजारका 8 पसल बाहिर यति बेला राजनीतिक दलका झण्डाहरू झुन्डिएको देखिन्छ भने भित्र टेबल र र्याकहरूमा खचाखच क्याप, ब्याज,
टी सर्टका साथै खाली कपडाहरू थुप्रिएको देख्न सकिन्छ। कोही चुनावी सामग्रीको डिजाइन तयार गरिरहेका हुन्छन् त कोही छपाईमा व्यस्त रहेका छन्। पछिल्लो समय स्थानीय तहको निर्वाचन वैशाखको 30 गते नेपाल सरकारले घोषणा गरेर तयारी अगाडि बढाएसँगै निर्वाचनको प्रचार प्रसार सामग्री बनाउन भ्याइ नभ्याइ भएको छ अधिकांश व्यवसायीहरूलाई। बागबजारका 8 पसलमा देखिएको यस्तो दृश्यले चुनाव नजिकिएको झल्को दिन्छ। चुनावी माहौल सुरु भइसक्यो, काम गर्न भ्याइ नभ्याइ हुन थालेको कामना आर्ट्सका नरेश चौधरीको भनाइरहेको छ। दैनिक 5000 भन्दा बढी अर्डर आउन थालेको उहाँले बताउनुभयो। झण्डा र टोपीको माग बढी छ। दैनिक 1 लाख बराबरको कारोबार हुन्छ। 4 जनाले काम नभएकाले गाउँबाट 4 जना मगाएको छु। 8-10 जना भयो भने सजिलो हुन्छ उहाँको भनाइरहेको छ। नेकपा एमालेमा सोमबार प्रवेश गरेका धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर दल्लाकोटी हरि मंगलबार फेरि नेकपा माओवादी केन्द्रमा नै फर्किनु भएको छ। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पुगेर एमाले प्रवेश गर्नुभएका उहाँ मंगलबार विज्ञप्ति जारी गर्दै आफू माओवादी केन्द्रमा नै रहेको बताउनुभयो। उहाँले जारी गरेको विज्ञप्तिमा भन्नुभएको छ, म भित्र क्षणिक आक्रोश र आवेगमा आई राजनीतिक रूपमा गम्भीर गल्ती कमजोरी हुन गई समग्र पार्टी बेनीघाट रोराङ र धादिङको पार्टी पंक्तिमा पर्न गएको क्षतिप्रति म गम्भीर आत्मालोचना गर्न चाहन्छु उहाँले भन्नुभएको छ। डल्लाकोटी मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुगेर पार्टीमा फिर्ता भएको नेकपा माओवादी केन्द्र धादिङका अध्यक्ष मनिराज भण्डारीले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वैज्ञानिक समाजवादी पार्टीले आहुतिको नेतृत्वमा 79 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। 17 देखि 19 चैतसम्म काठमाडौँमा भएको पार्टीको पहिलो राष्ट्रिय भेलाले महासचिवमा आहुति र प्रवक्तामा जागृत रायमाझीलाई चयन गरेको हो। केन्द्रीय समितिमा 40% महिला प्रतिनिधित्व रहेको उक्त पार्टीले जनाएको छ। भेलाले 15 सदस्यीय केन्द्रीय सचिवालय पनि चयन गरेको छ, जसमा आहुति जागृत रायमाझी, मदन अर्याल, राजकुमार हिङमाङ, सागर लिम्बू, धनकुमारी सुनार, राजेश्वरी सुवेदी, डीवी सर्वश्रेष्ठ, आशिष लिम्बू, वैद्यनाथ ठाकुर, बुद्धलक्ष्मी महर्जन, विनोद सुनाम, लछुराम विक, पुष्प कुमार भण्डारी र श्याम कुमार रहनु भएको छ। त्यसैगरी सल्लाहकार समितिमा आरपी गुरागाई, डाक्टर अजय यादव, मोहन सासंकर र डाक्टर सञ्जय शाहलाई चयन गरिएको जनाइएको छ। नेपाल मगर संघ रूपन्देहीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको प्रथम शहीदबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। ओलीले गत चैत 18 गते कार्यक्रममा नेपालका प्रथम शहीद लखन थापा मगर नभई बाका वीर हुन् भनी दिएको अभिव्यक्तिप्रति संघले आपत्ति जनाएको हो। संघले बुटबलमा पत्रकार सम्मेलनको आयोजना गरी ओलीको अभिव्यक्तिले शहीद लखन थापा र आम मगर समुदायमाथि अपमान भएको जनाएको छ। ओलीले आफ्नो अभिव्यक्ति फिर्ता नलिए नेपाल मगर संघको आसन्न केन्द्रीय महाधिवेशनबाट आन्दोलन घोषणा गर्ने संघका केन्द्रीय उपाध्यक्ष दलबहादुर बिरकट्टा मगरले बताउनुभयो। पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिबाट गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आउनु खेदजनक रहेको भन्दै मगरले बाका वीरको विषयमा तथ्य पेश गर्न चुनौती पनि दिनुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3278 जनाको पीसीआर परीक्षण गर्दा 21 जना र 2309 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 24 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 51 जना निको भएका छन् भने हाल देशभर 812 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 771 जना होम आइसोलेसनमा छन् भने 41 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। सरकारले आगामी शुक्रबारदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप कन्जुगेट भ्याक्सिन दिने भएको छ। परिवार कल्याण महाशाखाले आगामी चैतको 25 गतेदेखि वैशाखको 18 गतेसम्म खोप अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन, तालिम तथा खोप केन्द्र सबैको तयारी पूरा भइसकेको महाशाखाले जनाएको छ। सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झण्डै 75 लाख बालबालिकाका लागि खोप दिने लक्ष्य राखेको छ। टाइफाइड विरुद्धको खोप नेपालमा पहिलो पटक बालबालिकालाई दिन लागि हो। सो अभियान पश्चात नियमित खोपका रूपमा 15 महिना पुगेका बालबालिकाका लागि प्रयोग गरिनेछ। यो सँगै नेपालमा बालबालिकालाई दिइने नियमित खोपको संख्या 13 पुग्नेछ।
प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमलालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल एयरलाइन्सको जहाजभित्र अमर्यादित र असभ्य क्रियाकलाप गरेको भन्दै काउन्सिलले प्राइम टाइम्स टेलिभिजनका पत्रकार ऋषि धमलालाई स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री देउवा भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा विमानभित्रै अनुमति बिना र विमानका कर्मचारीले दृश्य खिच्न तथा प्रधानमन्त्रीलाई भेट्न मिल्दैन भन्दै पनि धमलाले जबरजस्ती दृश्य खिचेर सम्प्रेषण गरेको काउन्सिलले जनाएको छ। यसअघि नेपाल बार एसोसिएसनको आन्तरिक बैठकमा पनि धमला जबरजस्ती प्रवेश गरेको विषय पनि काउन्सिलले नोटिस गरिरहेको जनाएको छ। पत्रकार तथा सञ्चार माध्यमले सूचना सङ्कलन सम्प्रेषण सभ्य र शिष्ट रूपमा गर्नुपर्ने विषय स्मरण गराउँदै काउन्सिलले भनेको छ, सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरी वायु सेवाका सम्बद्ध कर्मचारीले प्रसारण गर्न नमिल्ने भन्दै पत्रकार तथा सञ्चार माध्यमले बलपूर्वक निषेध गरिएको क्षेत्रमा प्रवेश गरेको दृश्य सहितको प्रत्यक्ष प्रसारण के कति कारणले गर्नु परेको हो, त्यहाँबाट पटक पटक यस्तो गैर पेशागत क्रियाकलाप किन हुन पुगेको हो भनी प्रश्न समेत सोधेको छ। कङ्गोमा नेपाली शान्ति सेनाको टोलीमाथि विद्रोहीले आक्रमण गर्दा एकजना सैनिक घाइते भएका छन्। अपरेसन बालीका क्रममा कर्डन एन्ड सर्च अभियानमा खटिएको टोलीमाथि विद्रोहीले गोली चलाएका थिए। त्यस क्रममा एकजना नेपाली शान्ति सैनिकलाई गोली लागेको नेपाली सेनाले जनाएको छ। गोली लागेका सैनिकलाई तत्कालै हेलिकप्टर मार्फत उद्धार गरेर बुनिया स्थित राष्ट्रसङ्घको अस्पतालमा लगिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। उनको उपचार भइरहेको सेनाले जनाएको छ। बाँकी सैनिक सबै सकुशल रहेको सेनाले जनाएको छ। देशभर रहेका मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानले कुनै एक जिल्लामा अनिवार्य विशेषज्ञ शल्य चिकित्सा सेवा दिने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसका लागि केही मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ भने केही प्रक्रियामा रहेको जनाएको छ। राष्ट्रिय चिकित्सा ऐन 2075 को दफा 20 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावलीको दफा 40 अनुसार जिल्ला अस्पतालमा गएर विशेषज्ञ शल्य चिकित्सा सेवा उपलब्ध गराउन मेडिकल कलेज र प्रतिष्ठानहरूसँग सम्झौता सुरु भएको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। डाक्टर पौडेलका अनुसार मेडिकल कलेज तथा प्रतिष्ठानले जिम्मा लिएका जिल्लाहरूमा कम्तीमा एकजना शल्य चिकित्सक, एकजना प्रसुति तथा स्त्रीरोग विशेषज्ञ र एकजना एनेस्थेसियोलोजिस्ट तथा एनेस्थेसिया सहायक जाने बताइएको छ। केही प्रतिष्ठान र मेडिकल कलेजबीच सम्झौता भएका छन्, अन्य प्रक्रियामा रहेका छन्। डाक्टर पौडेलले भन्नुभएको छ, कुन तहको चिकित्सक जानुहुन्छ त्यस अनुसार नै स्वास्थ्य मन्त्रालयले नै सेवा सुविधा उपलब्ध गराउँछ उहाँको भनाइरहेको छ। उक्त जिल्ला अस्पतालबाट बिरामीले रोग पहिचान र उपचारको व्यवस्था गरी अपरेसन शल्यक्रिया गर्नुपर्ने, परामर्श दिनुपर्ने र महिला तथा प्रसुति सेवा साथै जटिल गर्भवती तथा परामर्श लगायतका सेवा पाउने जनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षदेखि आधिकारिक रूपमा राष्ट्रिय पञ्चाङ्ग प्रकाशनमा ल्याउने भएको छ। समितिले नयाँ वर्ष 2079 का लागि राष्ट्रिय पञ्चाङ्ग प्रकाशन गर्न लागेको अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय पञ्चाङ्ग प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको समितिले यसअघि अन्य पञ्चाङ्ग पात्रोलाई स्वीकृति दिने काम मात्र गर्दै आएको थियो। यही सातासम्म राष्ट्रिय पञ्चाङ्ग प्रकाशन भइसक्ने समितिले जनाएको छ। सरकारले आफै पहिलो पटक पात्रो प्रकाशन गर्न लागेको हो। सरकारको आधिकारिक पात्रो प्रकाशनमा आएपछि चाडपर्व लगायतका विषयमा हुँदै आएका विवाद अन्त्य हुने विश्वास गरिएको छ। साझा यातायातले पहिलो चरणमा परीक्षणका लागि ल्याउन लागेका बसहरूको चीनका सडकमा परीक्षण सुरु भएको छ। साझा यातायातले आफ्नो ट्विटर एकाउन्टमा राखेको भिडियो अनुसार चीनको उकालो सडकमा बिजुली बसको परीक्षण भइरहेको छ। भिडियोमा चीनको नानजिङ शहरमा साझा यातायातका लागि तयार भएको बिजुली बसको ग्रेडेबिलिटी स्टेट उकालो तान्न सक्ने क्षमता परीक्षण गरिरहेको देखिएको छ। पहिलो चरणमा साझाले 3वटा बिजुली बस काठमाडौँ ल्याउने तयारी गरेको छ। चीनको नानजिङ स्थित CHPC कम्पनीको विद्युतीय बसको कारखानामा ती बस तयार भइसकेका छन्। ती बस काठमाडौँ आइपुगेपछि उपत्यकाका सडकमा परीक्षण सफल हुनासाथ बाँकी 37वटा पनि आउने साझाले जानकारी दिएको छ। सगरमाथा आरोहणका लागि यो सिजनमा 16 समूहका 138 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार मंगलबारसम्म 33 महिला र 105 जना पुरुष गरी 138 जनाले सगरमाथाका लागि अनुमति लिएको बताइएको छ। यी आरोही विभिन्न 16वटा समूहमा सगरमाथामा जाने भएका छन्। विभागका अनुसार यी आरोहीबाट मात्र सरकारले 17 करोड 19,64,850 रुपैयाँ रोयल्टी सङ्कलन गरेको छ। यो सिजनमा अहिलेसम्म सगरमाथा पछि
भएपछि अमादवलम हिमालका लागि बढी आरोहीले अनुमति लिएका छन्। तथ्याङ्क अनुसार मंगलबारसम्म सो हिमालका लागि 39 जनाले अनुमति लिएको बताइएको छ, जसमा 7 जना महिला रहेका छन्। यस्तै कुल 15 हिमालमा आरोहणको अनुमति दिएको छ र करिब 20 करोड रोयल्टी सङ्कलन गरिएको पनि तथ्याङ्कमा उल्लेख छ। डेनमार्कमा नेपाली नागरिक सञ्जीव गिरीले बनाएको केक वर्षकै उत्कृष्ट घोषित भएको छ। डेनमार्कका बेकरीहरूको आधिकारिक संस्थाले आयोजना गरेको बियर एन्ड कोन्डिटमेस्टर डेनमार्कमा उत्कृष्ट भएसँगै उनले 12,000 डेनिस क्रोनर अर्थात् करिब 2,20,000 नेपाली रुपैयाँ पनि जितेको बताइएको छ। सन् 2019मा उनले यही प्रतियोगितामा 8औं स्थान हासिल गरेका थिए, तर यस वर्ष सहभागी 72 जनामा उनी उत्कृष्ट भएका हुन्। सन् 2010मा डेनमार्क पुगेका सञ्जीवले एक बेकरीमा पार्ट टाइम काम पाएका थिए। अहिले यो सफलताको पछाडिको कथा पनि निकै रोचक छ। हाल उनी डेनमार्कको एक प्रतिष्ठित कम्पनी एन्डरसन बेकरीमा सेफ बेकरको रूपमा कार्यरत रहेका छन्। डेनमार्क पुगे लगत्तै कोपनहेगन नजिकैको सोबर्ग भन्ने ठाउँमा काम पाएपछि उनले त्यहाँ करिब 6 महिना काम गरेका थिए र यसरी नै सिकेर उनी अहिले सफल भएका छन्। नेपाली जहाँ पुगे पनि आफ्नो सफलताको श्रेणीमा अगाडि बढ्छ भन्ने उनले उदाहरण देखाएका छन्। त्यसकारण सञ्जीव गिरीलाई हार्दिक बधाई छ। उहाँलाई तपाईको पनि शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सोमबार 16 अङ्कले घटेको शेयर बजार मंगलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 46.46 अङ्कले घटेर 2,452.06 बिन्दुमा झरेको छ। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेर बजार रातामै भएको छ। मंगलबार कारोबार रकममा भने सामान्य सुधार आएको छ। सोमबार 1 अर्ब 58 करोड रुपैयाँको कारोबार भएकोमा मंगलबार 228 कम्पनीका 58,41,000 किता शेयर 2 अर्ब 67 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 67 लाख रुपैयाँको शेयर किनिबेच भएको छ। मंगलबार सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको शेयर 10% घटेको छ भने नारायणी विकास बैंक र युनाइटेड मार्दी जलविद्युत कम्पनीको शेयर 6% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्त कम्पनीको शेयर भने 10% बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले दैनिक उपभोग हुने खाद्यवस्तु आयातका लागि चोभार बन्दरगाह प्रयोग हुन नहुने बताउनुभयो। चोभार सुक्खा बन्दरगाह उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले तरकारी, फलफूल, खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु आयातका लागि यो बन्दरगाह प्रयोग हुन नहुने बताउनु भएको हो। चोभार सुक्खा बन्दरगाह सञ्चालनपछि मुलुक स्थल मार्ग भएर समुद्री पहुँचमा जोडिएको भन्दै उहाँले अब नेपालमा उत्पादित वस्तु समुद्री तटसम्म सिधै पुग्ने र त्यहाँ लोड भएका मालवस्तु सहजै काठमाडौँ आउने बताउनु भयो। अर्थमन्त्री शर्माले चोभारको सुक्खा बन्दरगाह निर्यातको केन्द्र बन्नुपर्ने कुरामा जोड दिनुभएको छ। श्रीलङ्काका वित्त मन्त्री अली साबारीले दोस्रो दिनमा नै राजीनामा दिएका छन्। देशमा आर्थिक सङ्कट बढेपछि आइतबार मन्त्री परिषदका सबै सदस्यले राजीनामा दिएका थिए। त्यसपछि सोमबार राष्ट्रपति गोटाया राजपाक्सेले 4 मन्त्री नियुक्त गरेका थिए, जसमध्येका साबरीले राजीनामा दिएका छन्। साबरीले राष्ट्रपति राजपाक्सेलाई पत्र लेखेर देशमा आएको आर्थिक सङ्कटसँग जुझ्नका लागि राम्रो व्यवस्था आवश्यक रहेको र त्यसका लागि नयाँ वित्त मन्त्री नियुक्त गर्नुपर्ने बताएका छन्। नयाँ वित्त मन्त्रीको नियुक्ति सहज बनाउन आफूले राजीनामा दिएको उनले पत्रमा लेखेका छन्। साबरी यसअघिको सरकारमा कानुन मन्त्री रहेका थिए। उनले राष्ट्रपतिले संसद बाहिरबाट गतिलो वित्त मन्त्री खोज्ने हो भने आफूले संसदीय सिट समेत खाली गरिदिने बताएका छन्। चीनमा कोरोना भाइरसको संक्रमण तीव्र बढेको छ। सोमबार एकै दिन 16,590 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 1,235 जनामा लक्षण समेत देखिएको छ। चीनको व्यापारिक केन्द्र मानिने साङ्घाईमा सबैभन्दा धेरै संक्रमित छन्। कोरोना संक्रमण तीव्र भएपछि साङ्घाईमा दोस्रो चरणको लकडाउन गरिएको छ। त्यहाँका 2 करोड 60 लाख मानिस घरमै बस्न बाध्य छन्। कोरोना संक्रमण देखिन थालेपछि साङ्घाईमा यसअघि नै शैक्षिक संस्था बन्द गरिएको थियो। सन् 2019मा चीनको वुहानबाट कोरोना भाइरसको संक्रमण सुरु भएको थियो। राष्ट्रिय खेलकुद परिषदबाट आफूलाई बर्खास्त गर्ने निर्णय विरुद्ध तत्कालीन सदस्य सचिव रवि सिलवालले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासले सिलवालले दायर गरेको रिट खारेज गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। यद्यपि फैसलाको लिखित रूप आइसकेको छैन। रिट खारेज भएसँगै सिलवाल राखेप फर्कने बाटो तत्काललाई बन्द भएको छ। रिट खारेजीपछि वर्तमान सदस्य सचिव टङ्कलाल घिसिङलाई राखेप सदस्य सचिवका रूपमा काम गर्न बाटो
खुलेको छ। सदस्य सचिव सम्बन्धी विवादका कारण राखेपको कामकाज केही महिना यता प्रभावित भएको थियो। नेपालको ए डिभिजन लिग च्याम्पियन मछिन्द्र फुटबल क्लब एएफसी कप 2022 को प्रारम्भिक चरणबाटै बाहिरिएको छ। समूह चरणमा स्थान बनाउने लक्ष्य राखेको मछिन्द्रले घरेलु मैदानमा श्रीलङ्कन सुपर लिग च्याम्पियन क्लब ब्लू स्टार स्पोर्टिङ क्लबसँग मङ्गलबार 2-1 पराजित भयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भ्रमणकारी टोलीलाई जित दिलाउन मोहम्मद इस्तान र सेनाल सन्देशले गोल गरेका थिए। ब्लू स्टारले दुवै गोल पहिलो आधा घण्टाभित्रै गरेको थियो। दोस्रो हाफको अन्तिममा कप्तान सुजल श्रेष्ठले मछिन्द्रका लागि गोल गरे पनि त्यो निकै ढिला भएको थियो। घरेलु मैदान र दर्शकको साथ पाए पनि मछिन्द्रले भने गोल गर्न सकेन। खेलमा मछिन्द्रका गोलकिपर विशाल श्रेष्ठले पेनाल्टी बचाएका थिए। घरेलु मैदानमा घरेलु दर्शकको अगाडि मछिन्द्रले सुरुवाती 10 मिनेट बल पोसेसन राखे पनि गोल गर्न सकेन। पहिलो हाफमा ब्लू स्टारले पाएको पेनाल्टी भने मछिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाएका थिए। खेलको 9 मिनेटमा नुरलान नवरोजोभले गोल गर्ने अवसर मिस गरेका थिए। उनले पेनाल्टी बक्सबाट हानेको प्रहार पोस्टभन्दा बाहिर गएको थियो। 15 मिनेटमा ब्लू स्टारले पेनाल्टी पायो तर अरेपेर ओम्बेवेको पेनाल्टी प्रहार मछिन्द्रका विशाल श्रेष्ठले बचाए। देवेन्द्र तामाङले सेनल सन्देशलाई फाउल गरेपछि इराकी रेफ्री युसुफ सईद हसनले पेनाल्टी दिएका थिए। 18औं मिनेट मछिन्द्रका कप्तान सुजल श्रेष्ठको हेडर पोस्ट नजिकबाट बाहिरियो। 24औं मिनेटमा मोहम्मद इस्तानले गोल गर्दै श्रीलङ्कन क्लब ब्लू स्टारलाई अग्रता दिलाए। 28औं मिनेटमा सेनाल सन्देशले गोल गर्दै ब्लू स्टारको अग्रता दोब्बर पारे। दोस्रो हाफमा मछिन्द्रले एक गोल फर्काए पनि नतिजा उल्टाउन सकेन। मछिन्द्रले खेलमा फर्कने निरन्तर प्रयास भने गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। यसअघि 2079 जेठको 15 गतेका लागि तोकिएको निर्वाचन असार 6 गतेका लागि सरेको महासचिव इन्द्रमान तुलाधरले बताउनुभयो। उहाँले फिफा र एएफसी सँगको छलफलपछि निर्वाचन मिति सारिएको र यसबारे सबै सदस्यलाई जानकारी गराएको पनि बताउनु भएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ हेल्थ टिप्सको। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कस्तो र कति नुन खाँदा स्वास्थ्यलाई फाइदा हुन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नुन खानाका लागि सोडियमको प्रमुख स्रोत हो। हाम्रो शारीरिक प्रक्रियामा विभिन्न किसिमले सोडियमको आवश्यकता परेको हुन्छ। कोशिकाले ठिकसँग काम गर्नका लागि शरीरमा रहेको तरल पदार्थ र इलेक्ट्रोलाइट्स सन्तुलित होस् र ब्लड प्रेसर कन्ट्रोल गर्नका लागि पनि सोडियमले भूमिका खेल्ने गर्छ। यसकारण सोडियम हाम्रो शरीरको एक जरुरी हिस्सा हो। त्यसका अलावा सोडियमले शरीरमा कस्तो कस्तो भूमिका खेल्छ त? हाम्रो शरीरलाई जति सोडियमको जरुरी पर्छ त्यसको 90% हिस्सा टेबल साल्ट या हामीले प्रयोग गर्ने नुनबाट पुरा हुन्छ। वैज्ञानिक भाषामा यसलाई सोडियम क्लोराइड समेत भनिन्छ। विश्व स्वास्थ्य संगठनले स्वस्थ मानिसलाई दैनिक 5 ग्राम भन्दा कम नुन खान सल्लाह दिने गर्छ। यो करिब 1 चम्चा बराबर हुन्छ। त्यसो त धेरै नुन खाँदा के नोक्सानी हुन्छ त? कुनै पनि उमेरका मान्छेले धेरै नुन खाँदा रक्तचाप बढ्न सक्छ। यसका अलावा खानपानमा नुन अधिक खानु पनि खतराको कुरा हो। अधिक नुन प्रयोगले मुटुको बिरामी, ग्यास्ट्रिक, क्यान्सर र मस्तिष्कमा रगतको प्रवाहमा नकारात्मक असर पर्न सक्छ। दिमागको कुनै नसा फुट्ने खतरा पनि हुन्छ। साथै हामीले खानपानमा नुनको मात्रालाई कम गरेर रक्तचापको स्तर कम पनि गर्न सक्दछौँ। त्यसो त कस्तो प्रकारको नुनमा सबैभन्दा कम सोडियम हुन्छ त? बजारमा कयौं प्रकारका नुन उपलब्ध हुन्छ जसको प्रयोग गरेर भोजनलाई प्रभावकारी बनाउने कोसिस गरिन्छ। सबैभन्दा स्वास्थ्यवर्धक नुन त्यही हो जसमा सबैभन्दा कम मात्रामा सोडियम पाइन्छ। संसारका अलग अलग स्थानमा नुन तयार गर्ने भिन्दा भिन्दै तरिका छन्। यसमा सामेल चीज, रङ र स्वादको आधारमा कयौं प्रकारको नुन बजारमा पाइन्छ। रिफाइन्ड नुन वा आम नुन सबैभन्दा धेरै प्रयोग गर्ने नुन मध्ये एक हो। यसमा 97 देखि 99% सोडियम क्लोराइड हुन्छ। यो यति धेरै प्रशोधित हुन्छ कि यसमा कुनै पनि कुरा अशुद्ध हुँदैन, तर पोषक तत्त्वको प्रयोगले समस्या निम्ताउन सक्छ। उदाहरणका लागि समुद्री नुनको उदाहरण लिनुहोस्। यो समुद्रको नुन पानी बाष्पीकरण गरेर तयार गरिन्छ। यसमा प्रशोधन गरिँदैन। यसबाहेक यसमा आयोडिनको मात्रा पनि धेरै हुन्छ जुन हाम्रो शरीरका लागि राम्रो मानिन्छ। समुद्री नुनमा सामान्य नुनभन्दा 10% कम सोडियम पाइन्छ। त्यसै गरी हिमालयबाट निकालिएको नुनमा पनि सोडियमको मात्रा कम हुन्छ। यसमा म्याग्नेसियम र पोटासियम जस्ता खनिज लवण धेरै पाइन्छ। सेल्टिक नुन वा खैरो नुनमा पनि सोडियमको मात्रा कम हुन्छ। अन्य खनिज र लवण प्रशस्त मात्रामा
मात्रामा हुन्छ। त्यसो त कम सोडियमयुक्त नुन बजारमा कम सोडियमयुक्त नुन पनि पाउने गरिन्छ, जसमा सोडियमको मात्रा 50% भन्दा कम हुन्छ। यससँगै पोटासियम नुनमा सोडियम नहुने र भए पनि नगण्य मात्रामा हुन्छ। यो नुन चिकित्सकको सल्लाहमा मात्र सेवन गर्नुपर्छ। धेरै नुनका कारण बिरामी भएकाले यस्तो नुन प्रयोग गर्न सक्ने बताइन्छ। त्यसो त के डिनर टेबलबाट नुन हटाउन सम्भव छ त? धेरै नुन खानु स्वास्थ्यका लागि राम्रो होइन। यस्तो अवस्थामा आफ्ना लागि नुनको प्रकार छनौट गर्नुभन्दा पनि यसको मात्रालाई नियन्त्रण गर्नुपर्छ। US फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका अनुसार हाम्रो आहारमा 70% भन्दा बढी सोडियम प्याकिङ गरिएको खानाबाट आउँछ। त्यसैले शरीरमा नुनको मात्रा कम गराउन तरकारीमा राख्ने नुनको मात्रा घटाएर पुग्दैन। सुप, नुन परेको मासु, ससेज, माछा आदिमा पनि नुनको मात्रा पाइन्छ। चिप्स, फ्राइड नट र पपकर्न जस्ता नुनयुक्त खानाले पनि असर गरिरहेको हुन सक्छ। त्यसलाई पनि बिर्सनु हुँदैन। स्वादमा सम्झौता नगरी नुन कसरी घटाउने? नुनसँग सम्बन्धित यी कुरा थाहा पाएपछि हामीले आफ्नो खानामा नुनको मात्रा घटाउन छुट्टै उपाय अपनाउन सक्छौँ। ड्राई फुड र व्यावसायिक ससेजको प्रयोग कम गर्ने, नुनिलो खाजा खानुको सट्टा नुन नभएको खाजा खाने गर्नुपर्दछ। जस्तै प्राकृतिक नट, फलफुल, भटमास र नुनबिना घरमै बनाएका परिकार खाने। नुन र मोनोसोडियम ग्लुटामेट भएका खानेकुरा सकेसम्म खानु हुँदैन। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, सत्यमोहन जोशी लोक साहित्य संग्रहालय कहिले उद्घाटन गरियो? सत्यमोहन जोशी लोक साहित्य संग्रहालय कहिले उद्घाटन गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलका न्युज अपडेटहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।